म्यानेजर शक्ति थेबे हुनुहुन्छ खेल कप्तान दिप्सन लिम्बू खेलाडीहरू हुनुहुन्छ दिप्सन लिम्बू खेम लिम्बू प्रणीत श्रेष्ठ शेखर लिम्बू र अर्को टिम रहेको छ टिम चन्द्र कप्तान हुनुहुन्छ जितेन थेबे दिप्सन थेबे अभिनय थेबे राजेश राई सूर्यमान तामाङ आम्बेगुदिन बीबाट एक गोल भइसकेको छ हामीले देख्न सक्छौँ 2 भइसकेको छ फेरि पनि गोल भइसकेको हामीले देख्न सक्छौँ फेरि पनि खेलाडीको खुट्टामा बल रहेको छ फेरि पनि थ्रो प्राप्त गरेको छ आम्बेगुदिन सेवा समाज काठमाडौँले फेरि पनि अवसर हुन सक्छ यहाँनिर अवसर हुन सक्छ तर बनाउँदै निकै नै राम्रो स्किल देख्न सक्छौँ फेरि पनि अवसर रहेको छ तर किपरले सहजै बचाएको टिम चन्द्रका खेलाडी ब्युटिफुल गोल हामी देख्न सक्छौँ जर्सी नम्बर 12 बाट आम्बेगुदिन बी बाट हामीले देख्न सक्यौं भर्खरै गोल याङबरक टिम 5 थर हुनुहुन्छ सन्दीप माङमु सिदिङमा 2 ताप्ले जुङबाट भीमराज लिम्बू तेह्रथुमबाट झलक कुमारी राई ललितपुर 19 इक्सा लिङदेन काठमाडौँ विष्णु बेगा प्लस मेघनाथ बेगा याङबरक 2 5 थर किरात राई लिम्बू समन्वय समिति ललितपुर नरबहादुर बेगा एनबी लिम्बू हुनुहुन्छ सुशीला तपमादेन बेगा हुनुहुन्छ ललितपुरबाट विष्णु बेगा हङकङबाट हुनुहुन्छ बिर्खबहादुर बेगा याङबरक 2 5 थर वीरेन्द्र माङमु ताप्लेजुङ सिदङवा हाल कुवेत दीक्षा माङमु लिम्बू खेमबहादुर बेगा सागर कोटेश्वर स्थित आकाशपुर गेस्ट हाउस नुमा सिंह प्लस नरेश महर्जन ललितपुर हाल मकाउ जीवन बानिया प्लस प्रकृति छेत्री हाल कोरिया सुरेन्द्र प्लस फुलमाया सोलिङ 5 थर ओयमबाट हुनुहुन्छ सम्पूर्ण सहयोगी महानुभावहरुप्रति हामी हार्दिक आभार सहित धेरै धेरै धन्यवाद पनि व्यक्त गर्दछौं टिम चन्द्र गोलको खोजीमा रहेको छ र आम्बेगुदिन सेवा समाज काठमाडौँ अग्रतालाई कायमै राख्ने होडमा रहेको हामी देख्न सक्छौं आम्बेगुदिन फेरि पनि अवसर रहेको छ मिस पास अब यो घातक हुन सक्छ अवसर रहेको छ फेरि अवसर रहेको थियो तर लङ रेन्ज सुटको प्रयास थियो तर त्यो सम्भव हुन सकेन अर्को अवसर बनाउँदै साथी खुस्ती जर्सी नम्बर 12 आम्बेगुदिन सेवा समाजका खेलाडी अवसर 1 भर्सेस 1 तर ओहो
अति नै राम्रो अवसर थियो तर त्यो अवसरलाई मिस गर्न पुगे आम्बेगुदिन सेवा समाज काठमाडौँका खेलाडी। ओहो निकै सशक्त प्रहार थियो आम्बेगुदिन सेवा समाजका खेलाडीहरूबाट तर किपरले बचाउ गरिदिएका छन्। अब भने किपर अगाडि बढिसकेका छन्। हामी देख्न सक्छौँ निकै नै फेरि पनि अवसर हुन सक्छ। फेरि पनि अवसर हुन सक्छ। आम्बेगुदिन सेवा समाज किपर अगाडि। टिम चन्द्र खेलमा लगभग फर्किने अवस्थामा हामी देख्न सक्छौँ। आम्बेगुदिन फेरि अवसर रहेको छ आम्बेगुदिन सेवा समाजलाई। अब भने वाउ निकै नै सुन्दर गोल हामी यहाँ देख्न सक्छौँ। आम्बेगुदिन ब्याक टु ब्याक गोल हामी देख्न सकिरहेका छौँ। फेरि पनि अर्को पनि अवसर रहेको छ र फेरि पुनः अर्को पनि गोल भएको छ आम्बेगुदिन सेवा समाज काठमाडौँबाट। देख्न सक्छौँ फेरि पनि अवसर रहेको थियो तर यो अवसर र 1 भर्सेस 3 भर्सेस 1 को अवस्थामा छ यहाँनिर। हेरौँ गोल गर्ला नि त। देख्न सक्छौँ फेरि पनि रिटर्न भएको हामीले देख्यौँ। यो सँगै यो खेलको विजेता आम्बेगुदिन सेवा समाज काठमाडौँ बी भएका छन्। 5 गोल टिम चन्द्र 2 गोल।